नमस्कार। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म प्रकाश। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। 16 सत्याग्रहको तयारीमा रहेका प्राध्यापक डाक्टर केसी संसदको शिक्षा तथा स्वास्थ्य समिति बैठकको निर्णय कुर्दै माग सम्बोधन नभए अपराह्नबाट इलाममा अनसन बस्ने। नेपालको दुई दिने भ्रमणका लागि जापानका विदेश मन्त्री तारो कानो काठमाडौँ आउँदै सिधा हवाई सम्बन्धबारे महत्त्वपूर्ण निर्णय हुने। सम्पन्न मुलुकहरूमा आएको मन्दीका कारण लगानीमा कमी आउने विश्व बैङ्कको प्रक्षेपण। र सर्वाधिक पुरस्कार राशिको खपतड़। गोल्ड कप फुटबलमा आज नेपाल पुलिस र मोरङ 11 भिड्दै फाल्गुनन्दमा सुनसरीले सरस्वतीको सामना गर्ने। मुख्य समाचार हेडलाइन्सपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी। अब विस्तारमा। नेपालमा अन्तर्राष्ट्रिय पर्यटक आगमनमा हालसम्मकै नयाँ रेकर्ड कायम भएको छ। पर्यटन बोर्डका अनुसार सन् 2018 11,73,000 विदेशी पर्यटक नेपाल आएका छन्। यो सन् 2017 दाँजोमा 24% वृद्धि भएको हो। पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले सन् 2018 पर्यटक आगमन संख्या हालसम्मकै सबैभन्दा उच्च भएको बताउनुभयो। बोर्डका अनुसार सन् 2018 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 9,69,287 र स्थलमार्गबाट 2,03,785 जना विदेशी नेपाल आएका थिए। हवाई मार्ग भएर नेपाल आउनेमा भारतीय पर्यटकको संख्या गत वर्षको दाँजोमा 25% बढेको छ। भारतबाट मात्र 2,04,000 पर्यटक नेपाल आएको देखिन्छ। त्यसै गरी श्रीलङ्काली पर्यटक 2017 दाँजोमा 55% वृद्धि भएको देखिएको छ। समग्र सार्क मुलुकबाट आउने पर्यटकको संख्या 26% बढेको छ। नेपालका लागि दोस्रो प्रमुख स्रोत बजार चीनबाट 1,53,000 चिनियाँ पर्यटक नेपाल आएका छन्। कतार एयरवेजले यात्रुलाई सन् 2019 नयाँ तथा रोमाञ्चक गन्तव्यहरू भ्रमण गर्न प्रेरित गर्ने उद्देश्यले आफ्नो नयाँ विश्वव्यापी प्रवर्धन योजना सार्वजनिक गरेको छ। यस योजना अनुसार बुकिङ गरेका यात्रुहरूले टिकटमा 50% छुट तथा इकोनोमी क्लासमा 50% क्यामोएल्स र क्यू पोइन्ट्स तथा बिजनेस एवं फर्स्ट क्लास डबल्स क्यू माइल्स र क्यू पोइन्ट्स प्राप्त गर्न सक्ने जारी विज्ञप्तिमा उल्लेख छ। यो योजनामा सहभागी हुनेले 2019 जनवरी 7 डिसेम्बर 31 उडानका लागि जनवरी 7 16 बुकिङ गर्नुपर्नेछ। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। विश्व अर्थतन्त्रमा बढ्दो खतराका कारण आर्थिक वृद्धि दरमा केही कमी आउने विश्व बैङ्कले उल्लेख गरेको छ। गत वर्षको आर्थिक गतिविधि समेटिएको प्रतिवेदन सार्वजनिक गर्दै विश्व बैङ्कले सन् 2019 र 2020 आर्थिक वृद्धि दर प्रक्षेपण गरेको हो। 2.9% आर्थिक वृद्धि हुने तथा 2020 2.8% हुने विश्व बैङ्कको दावी छ। अमेरिकी अर्थतन्त्र अबको 2 केही उकालो लागे पनि युरोजोन र जापानको आर्थिक वृद्धि दर स्थिर वा ओह्रालो लाग्ने विश्व बैङ्कले उल्लेख गरेको छ। तुलनात्मक रूपमा अमेरिका गतिलो अवस्थामा रहे पनि उसको अर्थतन्त्रमा जनतालाई लगाइएको करको दर घटाउँदा असर परेको हो। विश्वका दुई ठूला अर्थतन्त्र अमेरिका र चीनबीच जारी व्यापार युद्धका कारण समेत विश्व अर्थतन्त्रमा असर पुग्ने बीबीसीले उल्लेख गरेको छ। नेपाल राष्ट्र बैङ्कले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ। आज 1 अमेरिकी डलरको खरिदर 112.03 रुपियाँ, बिक्री दर 112.63 रुपियाँ तोकिएको छ। युरोपियन युरो 1 खरिदर 128.23 रुपियाँ, बिक्री दर 128.91 रुपियाँ तय भएको छ। पाउन्ड स्टर्लिङ 1 खरिदर 142.89 रुपियाँ, बिक्री दर 143.65 रुपियाँ तोकिएको छ। अस्ट्रेलियन डलर 1 खरिदर 79.86 रुपियाँ, बिक्री दर 80.29 रुपियाँ रहेको छ। साउदी अरेबियन 1 रियालको खरिदर 29.87 रुपियाँ, बिक्री दर 30.03 रुपियाँ कायम भएको छ। कतारी रियल 1 खरिदर 30.77 रुपियाँ, बिक्री दर 30.93 रुपियाँ तोकिएको छ। युएई दिरहम 1 खरिदर 30.50 रुपियाँ, बिक्री दर 30.66 रुपियाँ कायम भएको छ। मलेसियन 1 रिङ्गिटको खरिद मूल्य 27.20 रुपियाँ, बिक्री दर 27.35 रुपियाँ तोकिएको छ। दक्षिण कोरियाली 1 XY को खरिदर 9.95 रुपियाँ, बिक्री दर 10 रुपियाँ कायम भएको छ। जापानी चियन 10 को खरिदर 10.31 रुपियाँ, बिक्री दर 10.36 रुपियाँ तोकिएको छ। केन्द्रीय बैङ्कले तोकेको आजको विनिमय र बिक्री दरमा वाणिज्य बैङ्कले केही रकम थप गरेर मूल्य तोक्न सक्नेछन्। हवस् त, यिनै प्रसङ्गसँगै डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अहिलेलाई यति नै। 9 कान्तिपुर डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई म प्रकाश आज्ञा माग्छु। नमस्कार।